दोस्रो सामुएलको पुस्तक अध्याय एक। दाउदले साउलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथिको विजयपछि दाउद फर्के र तिनले दुई दिन सिग्लगमा बिताए। साउलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एकजना मान्छे साउलको शिविरबाट आयो। जब त्यो दाउदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाइँमा धेरैजना मारिए, साउल र उनका छोरा जोनाथन पनि मारिए। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भनी तैँले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामाथि झुकेका मैले देखेँ, अनि रथहरू र घोडचढीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखे र मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई त को होस् भनी सोधे। मैले, म एक अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खत्तम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भन्ने मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाउदले आफ्नो लुगा ज्याते, अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि साउल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इजरायलका घराना लडाइँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्म उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउन के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैँले भनिस् मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्। साउल र जोनाथनका निम्ति दाउदको विलाप। त्यसपछि साउल र उनका छोरा जोनाथनका निम्ति दाउदले यसरी विलाप गरे, अनि यो विलापको गीत यहुदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यासरको पुस्तकमा यो गीत लेखिएको छ, हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरी ढलेको छ, महावीरहरू कसरी ढले, गातमा यो कुरा नसुनाओ, अस्कलोनमा सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होउन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट जोनाथनको धनु कहिले पछि फर्केन, साउलको तरबार म्यानमा कहिले रित्तै फर्केन। साउल र जोनाथन जीवित हुँदा मर्न पर्दा मायालु थिए, मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरू भन्दा पनि तीव्र थिए, सिंहहरू भन्दा पनि बलिया थिए। हे इजरायलका छोरी हो, साउलको निम्ति रो, जसले तिमीहरूलाई राता राता दामी बुट्टादार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले, जोनाथन तिमीहरूका डाँडामा मरी ढलेका छन्। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु, तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ, म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई पत जित्ने।
स्त्रीको प्रेमलाई जित्ने महावीरहरू कसरी ढले, युद्धका हतियारहरू नष्ट भए। दोस्रो सामुएलको पुस्तक 2 अध्याय। दाऊद हेब्रोनमा यहुदाका राजा भएका। त्यसपछि दाऊदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहुदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाऊदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। यसैले दाऊद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नाबालकी विधवा अभिगेलको साथमा त्यहाँ गए। आफूसँग लागेका मानिसहरूलाई पनि तिनीहरूको चाहने समेत दाऊदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहुदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे। याविस गिलातका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाऊदलाई सुनाइयो, तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्नो स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकोमा परमप्रभुले तिमीहरूलाई आशिष देऊन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन्। अनि तिमीहरूले यो काम गरेको हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। बलिया र आँटिला हौ, किनभने तिमीहरूको स्वामी साउलको मृत्यु भएको छ र यहुदाका मानिसहरूले मलाई आफ्नो राजा अभिषेक गरेका छन्। साउल र दाऊदका घरानाका बीचमा गृहयुद्ध भएको। यसै बीचमा साउलका सेनापति नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतलाई यर्दनवारी महनोममा ल्याए। अनि गिलात, असुरी, इजरायल, इफ्राइम र बेन्यामिन र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। इजरायलका राजा हुँदा इस्बोसेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहुदाको घराना चाहिँ दाऊदकै पछि लाग्यो। हेब्रोनमा यहुदाको घरानामाथि दाऊदले 7.5 वर्षसम्म राज्य गरे। नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे। अनि सरुयाका छोरा योआबले दाऊदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एक अर्कोलाई गिबोनको पोखरीनिर भेटे र एउटाले पोखरीको वारी र अर्कोले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। अबनेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरू मध्येका कोही आएर हाम्रो सामुन्ने एक एकजना गरी लडुन्। योआबले जवाफ दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। यसै कारण तिनीहरू आए र बेन्यामिन र साउलका छोरा इस्बोसेतका तर्फका 12 जना र दाउदतर्फका 12 जना एक एकजना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आआफ्नो विरोधीको टाउको समातेर कोखामा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ ढले। यसै कारण गिबोनको त्यस ठाउँलाई हेलकत हजुरिम भनियो। त्यस दिन घमासान युद्ध भयो अनि अबनेर र इजरायलका मानिसहरू दाउदका फौजको सामु हारे। सरुयाका तिनै भाइ छोराहरू योआब, अभिषय र असाहेल त्यहाँ थिए। असाहेल मैदानमा कुद्न हरिन जत्तिकै छिटा थिए र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अबनेरको पछि खेद्दै गए। तब अबनेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो, भने तिनले जवाफ दिए। अबनेरले भने, दाहिनेकी देब्रेतिर लागेर जवानहरू मध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले तिनलाई खेद्न छोडेनन्। अबनेरले फेरि मलाई खेद्न छोडिदेऊ, भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रा दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यन्त्र लाग्न मानेनन्, तब अबनेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यही नै अडिए। तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा
गिहनेरको अम्मा डाँडामा नआइपुगुन्जेल युवाब र अभिषेकले चाहिँ अबनेरलाई खेदि नै रहे। बेन्यामिनीहरू अबनेरतर्फ जम्मा भए र एउटै दल भएर एउटा डाँडाको टाकुरामा युद्धको लागि तयार भए। अबनेरले कराएर युवाबलाई भने, के मारकाट गरिरहने? त्यसको परिमाण आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोडिदिनु भनी के तिमी आफ्ना मानिसहरूलाई फर्काउँदैनौ? युवाबले जवाफ दिए, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहान समय पनि आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोड्ने थिएनन्। तब युवाबले तुरही फुके र सबै मानिसहरूले इजरायलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो। अबनेर र उनका मानिसहरू रातभरि अराबाबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। जब युवाब अबनेरलाई खेद्न छोडेर आए तब तिनले आफ्नो फौजलाई भेला गरे र असाहेल बाहेक दाउदका 19 जना मानिसहरू कम भेटाइए। तर दाउदका फौजले अबनेरका पछि लाग्ने बेन्यामिनहरूका 360 जनालाई मारेका थिए। तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेहेममा तिनका बुबाको चियानमा गाडे। त्यसपछि युवाब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। दोस्रो सामुएलको पुस्तक अध्याय 3। दाउदको परिवार। साउल र दाउदका घरानाहरूको बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झनझन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाउदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा इज्रेली अहिनोम थिइन्। तिनका माइला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अफसालोम थिए, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदुनिया थिए, जसकी आमा हग्गी थिइन्। ठाइला सपत्या थिए, जसकी आमा अबितल थिइन्। अनि कान्छा चाहिँ इत्राम थिए, जसकी आमा दाउदकी पत्नी एक्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाउदका छोराहरू थिए। अबनेरले दाउदसँग मिलापको वाचाबन्धन बाँधेका। जब साउल र दाउदका घरानाको बीचमा युद्ध हुँदै गयो तब अबनेरले बिस्तारै बिस्तारै साउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अर्याकी छोरी रिस्पा नाउ भएकी साउलकी उपपत्नी थिइन्। इस्बोसेतले अबनेरलाई सोधे, तिमी मेरा बुबाकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अबनेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिएँ, र मैले तपाईँलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लाउनुहुन्छ? अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पुरा गर्न म सकेसम्म गर्दिनँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बर्सेवासम्म इजरायल र यहुदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अबनेरसँग साह्रै डराएका हुनाले इस्बोसेतले अरू केही पनि भन्न सकेनन्। त्यसपछि अबनेरले हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इजरायललाई तपाईँतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाफ पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाउदले साउलका छोरा इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खल्लडीको दाम तिरेर मगनी गरेको मेरो पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिकललाई आफ्ना लोग्ने लेसका छोरा पल्तिएल कहाँबाट झिकाए। अबनेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै बहिरुमसम्म मिकलको पछि पछि आए। जब इजरायलका धर्मगुरुहरू कहाँ आएर अबनेरले भने,
निकै अघिदेखि नै तपाईँहरूले दाउदलाई आफ्ना राजा तुल्याउन खोज्नु भएको हो। अब त्यो काम पुरा गर्ने समय यही हो, किनभने दाउदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इजरायललाई पलिस्थीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अब्नेरले बेन्यामिनहरूसँग पनि कुरा गरे र त्यसपछि इजरायलीहरू र बेन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अब्नेर हेब्रोनमा दाउद कहाँ गए। जब अब्नेर दाउदको सामुन्ने हाजिर भए तब उनीसँग 20 जना मानिसहरू थिए र दाउदले उनीहरू सबैको निम्ति भोज दिए। तब अब्नेरले दाउदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इजरायलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्, त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईँले राज्य गर्नुहोस्। तब दाउदले अब्नेरलाई बिदा दिए र उनी शान्तिसँग गए। योआबले अब्नेरलाई मारेका। दाउदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के, तर त्यस बेला अब्नेर चाहिँ शान्ति साथ बिदा भइसकेकाले उनी दाउदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे तब नेरका छोरा अब्नेर राजा कहाँ आएर शान्ति साथ फर्किगएको कुरा तिनीहरूले सुने। राजा कहाँ गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अब्नेर यहाँ हजुर कहाँ आएका थिए, हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अब्नेरलाई चिन्नु नै भएको छ। उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाउदको सामुन्नेबाट निस्के तब तिनले अब्नेरको पछि समाचार वाहकहरूलाई पठाए र तिनीहरूले अब्नेरलाई सिराको इनारदेखि फर्काएर ल्याए। तर दाउदलाई यो सब थाहा थिएन। अनि जब अब्नेर हेब्रोनमा फर्के तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने न्यूमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुँडीमा घोचेर मारे। तब दाउदले यो खबर पछि पाए र भने, नेरका छोरा अब्नेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस्, अनि युवाको घरानामा घाउ खटिरा हुने वा छालाका सर्वरोग लाग्ने व्यथाले नछोडोस्। लौरोको सहारामा हिँड्ने अथवा तरबारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अब्नेरले तिनीहरूको भाइ असाहेललाई मारेको हुनाले युवाब र तिनका भाइ अभिषैले अब्नेरलाई मारे। तब दाउदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आआफ्नो लुगा च्यात्न, भाँग्रा ओढ्ने र अब्नेरको अरथीको अघि अघि बिलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अरथीको पछि पछि हिँडे। तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अब्नेरको निम्ति यो विलापको गीत गाए, के अब्नेर अपराधी भए झैँ मर्नु पर्यो? तिम्रो हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लाएका थिएनन्, तिमी त दुष्टहरूका हातमा परे झैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउनलाई आए, तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इजरायलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इजरायलमा आजको दिन एकजना योद्धा एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? म अभिषिक्त राजा भए तापनि सरुयाहका यी निर्दयी छोराहरूको सामुन्ने म कमजोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए,
परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देउन्। दोस्रो सामुएलको पुस्तक अध्याय 4। इस्बोसेत मारिएका। जब साउलका छोरा इस्बोसेतले हेब्रोनमा अबनेर मारिएको कुरा सुने तब तिनको हात खुट्टै गल्यो र सारा इजरायलीहरू घबराए। इस्बोसेतका दुईजना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाहा र रेकाब थिए। उनीहरू बेन्यामिन कुलका बेरिती रिमोनका छोराहरू थिए। बेरोत पनि बेन्यामिनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैमामा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यही नै बसोबास गरेका छन्। साउलका छोरा जोनाथनको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपिबोसेत थियो। बेरोती रिमोनका छोराहरू रेकाब र बानाहा मध्य दिनमा इस्बोसेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्र भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ तिनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानाहा सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनलाई छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटे र त्यो आफूसँग लगे र आराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु साउलका छोरा इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले साउल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरेती रिमेनका छोराहरू रेकाब र त्यसका भाइ बनाहालाई जवाफ दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनु भयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, साउल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रे र मैले त्यसलाई सिगलकमा मारे। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिएँ। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसैकै घरमा त्यसको पलङमा मार्छन् भने झन् कति बढी प्रतिफल दिनु पर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खत्तम नगर्नु र? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटे र हेब्रोनका पोखरीको छेउमा झुन्डाइ दिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अबनेरको चिहानमा गाडिदिए। दोस्रो सामुएलको पुस्तक अध्याय 5। दाउद इजरायल र यहुदामाथि राजा भएका। तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो, अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, त नै मेरो प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहुदामाथि 7.5 वर्ष अनि यहुदा र इजरायल दुवैमाथि यरुसलेममा 33 वर्ष राज्य गरे। यरुसलेममाथि दाउदको विजय। त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरुसलेममा बस्ने एबुसीहरूलाई आक्रमण गर्न गए। एबुसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाउद कहिल्यै भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी दाउदको सहर लिइहाले। त्यस दिन दाउदले भने, हरेक जसले एबुसीहरूलाई जित्छ त्यसले दाउदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेट्टाउनु पर्नेछ।
यसै कारण तिनीहरू भन्छन् कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाऊद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाऊदको सहर राखे। दाऊदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए अनि दाऊद झनझन शक्तिशाली हुँदै गए किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुरुसको राजा हिरामले दाऊद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारुका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए अनि तिनीहरूले दाऊदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो भनी दाऊदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाऊदले यरुसलेममा अझ धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोराछोरी जन्मे। यरुसलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यिनै हुन्: समुअ, सोबाब, नातान, सोलोमन, इभार, एलिसुआ, नेपेग, यापी, एलिसामा, एल्यादा र एलिपेलेथ। दाऊदले पलिस्तीहरूलाई परास्त गरेका। दाऊद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने तब उनीहरू सेना लिएर दाऊदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाऊद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाऊदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाऊदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाऊद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाऊदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझे आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरुरु आवाज सुन्ने बित्तिकै झट्ट आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाऊदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। दोस्रो सामुएलको पुस्तक अध्याय छ। दाऊदले सन्दुक यरुसलेममा ल्याएका। त्यसपछि दाऊदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाऊद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अभिनादाबको घरबाट ल्याए र अभिनादाबका छोराहरू उज्जाहा र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इजरायलीहरूका घरना बडो जोस साथ आनन्दले गाना, बिँडा, सारङ्गी, खैजडी, मुदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाको नको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाहा राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यही दिन दाऊद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुँला? परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती
ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो, अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भने जब दाउदलाई सुनाइयो तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँढे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रदै र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाउदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो राखे, अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए, अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूको दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तो बनाए। दाउदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु, म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसको विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। दोस्रो सामुएलको पुस्तक अध्याय 7। दाउदसँग परमप्रभुको करार। दाउदले आफूलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन, परमप्रभु भन्नुहुन्छ के मेरो निम्ति तैले नै एउटा घर बनाउने छस् र? इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिले कुनै घरमा बसेको छैन, जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरे के मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेर? यसैले मेरो दास दाउदलाई भन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाए। जहाँ जहाँ त गइस म तँसँग रहे र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिए। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूको बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा बासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिले सताउने छैन। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु।
परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पूरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लठ्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामान्य सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्दा के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तोहरू कसैको विषयमा हामीले कहिले सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन, अनि तपाईँको आफ्नै जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनु भयो र मिश्रबाट छुट्टाउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देउताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उद्वेगका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ अनि आफ्नो दास दाउदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनु भयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वासयोग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नुभएको छ र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। दोस्रो सामुएलको पुस्तक अध्याय 8। दाउदका विजयीहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए अनि उनीहरूको हातबाट मेथेक आमाहा कब्जा गरे। दाउदले मुआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मुआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजरलाई पनि दाउदले जिते।
दाउदले उनीबाट 1,000 रथ 7,000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोड नसा काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजरलाई सहायता गर्नलाई आए तब दाउदले उनीहरूका 22,000लाई मारे अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो। हददेजरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरुसलेममा ल्याए। तिनले हददेजरका सहरहरू तेबह र बेरोतैमबाट धेरै कासाहरू ल्याए। जब दाउदले हददेजरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तौले सुने तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजरलाई परास्त गरेकोमा दाउदलाई बधाई दिनलाई पठाए। किनभने हददेजर र तौको बीचमा युद्ध चलिरहेको थियो अनि योरामले आफूसँग सुन चाँदी र कासाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे। जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठुलो नाउँ कमाए अनि फर्कँदा तिनले एदोमभरि छाउनेहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा यहोशापात लेखापाल थिए। अहितुबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सरयाहा सचिव थिए। यहोयादाका छोरा बनायाहा करेती र पलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। दोस्रो सामुएलको पुस्तक अध्याय 9। मपिबोसेतमाथि दाउदको दया। दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाफ दियो, उनी लो देबारमा अमिएलका छोरा माकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लो देबारदेखि अमिएलका छोरा माकिरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मपिबोसेत दाउद कहाँ हाजिर भए तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपिबोसेत? उनले जवाफ दिए, हजुर, म तपाईँको दास। दाउदले भने, नडराओ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। मपिबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नाति साहुललाई र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनु पर्नेछ। अनि मपिबोसेत तेरो मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु।
यसैले राजाका छोराहरू मध्ये एकजना भए झैँ मपिबोसेतले दाउदको टेबलमा खान लागे। मपिबोसेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरानाका सबैजना मपिबोसेतका नोकर भए अनि मपिबोसेत चाहिँ यरुसलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। दोस्रो सामुएलको पुस्तक अध्याय 10। दाउदले अम्मोनीहरूलाई परास्त गरेका। केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानुनले राज्य गर्न लागे। दाउदले विचार गरे, नाहासले म प्रति देखाए झैँ मैले पनि उनको छोरो हानुनप्रति दृढ मित्रताको भाव देखाउनु पर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूको हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मनीहरूको देशमा पसे तब अम्मनी भारदारहरूले आफ्ना स्वामी हानुनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन् जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाउदका दूतहरूलाई समातेर आधा आधा दाढी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दाढी फेरि नबढुन्जेल यरिहोमा नै बस्नु भने दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मनीहरूले थाहा पाए तब उनीहरूले बेत रहम र शोभाका 20,000 आरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासित 1,000 र तोपबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धालाई पठाए। अम्मनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे अनि शोभा र रहोबका अरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्नो भाइ अभिषेकको जिम्मामा दिए जसले अम्मनीहरूको सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्नलाई आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। युवाब र तिनका फौज अरामीहरूसित भिन्न अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मनीहरूले अरामीहरूलाई भागेका देखे तब उनीहरू पनि अभिषेकको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब युवाब अम्मनीहरूसित लडाइँ गर्न छोडेर यरुसलेममा आए। अरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददेजरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददेजरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाउदले सुने तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही अरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधे र लडाइँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। जब हददेजरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्। दोस्रो सामुएलको पुस्तक अध्याय 11। दाउद र बतसेबा।
वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मन्यहरूलाई ध्वस्त पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरुसलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे, अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलिआमकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए, अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन। त्यसपछि तिनी आफ्नो घरमा गइन्, तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हित्ती उरियाहलाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरियाह आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाइँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियाहलाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धौ, त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरियाह आफ्नो घरमा गएन, तर राजाका दासहरूसँगै महलको मूल ढोकामै सुत्यो। उरियाह त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाहले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, अनि मेरो स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्ने छैन, गर्न सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरियाह त्यस दिन र भोलिपल्ट यरुसलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्ताए, तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखैमा जहाँ लडाइँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियाहलाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाइँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए, हित्ती उरियाह पनि मारियो। तब योआबले दाउद कहाँ लडाइँका सबै समाचार साथ एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैँले लडाइँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाइँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरुब्बेशेतका छोरा अभिमेलेखलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जाँतोको पाटा पर्खालबाट खसालिदिएर मारेकी थिइन र? अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञाअनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रो विरुद्धमा खुला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकासम्मै ठेल्दै लग्यौँ। त्यहाँ काँड चलाउनेहरूले तपाईँका दासहरूलाई पर्खालबाट काँड चलाए र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरिया पनि मारियो। दाउदले त्यस मानिसलाई भने, युवाबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरबारले जसरी एकजनालाई मार्छ अर्कालाई पनि मार्छ, सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वस्त विध्वंस गरिदेऊ, युवाबलाई साहस होस् भनी यो कुरा भन। जब उरियाको पत्नीले आफ्नो पति मरेको समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्
अनि जब शोकको समय पूरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। दोस्रो सामुएलको पुस्तक अध्याय 12, नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनु भयो र तिनी दाउदको उपस्थितिमा हाजिर भए र तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्कियो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा शुद्ध थियो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन। तर त्यस गरिब मानिसको पाठो ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो चार गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरबारले मारिस र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मनीहरूको तरबारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरो चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौँ दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवाद गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र बिलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ? तिनले जवाफ दिए, जब बालक जिउँदो थियो
तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ। तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन? तब दाउदले आफ्नी पत्नी बतसेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यददियाहा राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरू दाउद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जल स्रोत लिएँ, तपाईँले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहर लाइनेछ। यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूको राजाका शिरबाट शिरपेच उतारे, त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको ओजन 1 तोडा थियो अनि त्यो दाउदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बन्चाराहरूले काम गर्न लगाए अनि इँटका भट्टीहरूमा पनि इँट बनाउन लाए। दाउदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाउद र तिनका सबै फौज यरुसलेममा फर्के। 2 सामुएलको पुस्तक अध्याय 13। अम्नोन र तामार। दाउदका छोरा अब्सलोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाउदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फँसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्ने केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाउदका दाजु सिमाहाका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्त चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्सालोमकी बहिनी तमारसँग प्रेममा फँसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह, जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्, त्यसैले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएको हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस् र म त्यसको हातबाट खान पाऊँ। दाउदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेका भेटाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिइन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिइन्, तर अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। जब तिनीहरू सबै गए तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन, यस्तो निज काम नगर्नुहोस्, मैले मेरो अनुहार कहाँ गएर देखाउनु, अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ, मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ठ्याक्कै सुन्नेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे।
अम्नोनको अघिको प्रेम भन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाफ दिएर भनिन्, अह, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको काम भन्दा यो झन् असहाय छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकर गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे, यसलाई बाहिर निकालेर ढोकामा आग्लो लगाइदे। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बाहुला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अफसालोमले तिनलाई सोधे, के तेरो दाजु अम्नोन तसित थिए? अब चुप लागि बस, उनी तेरा दाजु हुन्। यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्ना दाजु अफसालोमको घरमा एक त्यागिएकी स्त्री झैँ बसिन्। जब दाऊद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए र अफसालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अफसालोमले अम्नोनलाई घृणा गर्न लागे। अफसालोमको प्रतिश्रोध। दुई वर्षपछि अफसालोमले सबै राजकुमारहरूलाई इफ्राइमको नजिक बाल हास्योरमा उन कत्रने उत्सवमा निम्तो दिए। अफसालोमले राजा कहाँ आएर भने, हजुर, म उन कत्रने उत्सव मनाइरहेछु, के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाफ दिए, अह, मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अफसालोमले ढिपी गरे तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अफसालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरो दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अफसालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अफसालोमले आफ्नो मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरिबस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु, डराउने केही काम छैन, यो मेरो हुकुम हो, साहस गरी दृढ बस। अनि अफसालोमका मानिसहरूले तिनले भने झैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आआफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो। अफसालोमले सबै राजकुमारलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्नो लुगा च्याते र भुइँमा पर्सिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आआफ्नो लुगा च्याते। तर दाउदका दाजु सिमाका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भने हजुरले नसम्झनु होला, अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अफसालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनु होला, अम्नोन मात्र मरिएको छ। त्यसै बिचमा अफसालोम भागेर गए। तब पहरेदारले यसो मास्तिर हेर्दा मानिसहरूको एउटा भिड होरेनैमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरेनैमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भने झैँ राजकुमारहरू आइरहेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाँको छोडी छोडी बिलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरुधुरु रोए। अफसालोम गसुरका राजा अम्मीहुदका छोरा तल्मै कहाँ गएर शरण लिए। तर राजाले दिनदिनै आफ्नो छोरो अम्नोनको निम्ति बिलाप गरे। गसुरमा भागेपछि अफसालोम 3 वर्षसम्म त्यहाँ बसे अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि दाउदलाई फेरि अफसालोम कहाँ जान मन लाग्यो। दोस्रो सामुएलको पुस्तक अध्याय 14। अफसालोमलाई फर्काइ ल्याउने योआबको युक्ति। जब राजाको मन अफसालोमतिर फर्केछ भनी सरुयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटा बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर,
शोकको लुगा लाऊ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेकी स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन, तब के भन्नुपर्ने हो सो यो आपले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामुन्ने हाजिर भई तब त्यो भुइँसम्म घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भने, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भने, हजुर म एउटी विधवा हुँ। मेरा पति मरे, मेरा दुई छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागि, हजुर यसको दोष म र मेरा पिताको घरमाथि परोस्, महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहन्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिले दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भने, प्रतिशोधीहरूलाई खराब गर्न नदिन र मेरो छोरालाई पनि खत्तम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केस पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाममा म भन्दछु। तब त्यस स्त्रीले भने, हजुर म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भने, परमेश्वरको जनप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ के उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र? किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोभ भएको पानी चाहिँ हामी पनि मर्नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाएँ सायद उहाँले म उहाँकी दासीले भनेकी कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर राजाका वचनले मलाई विश्राम देऊन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा यो आपको हात छ? त्यसले जवाफ दिए, हजुरका जीवनको शपथ खाएर म भन्दछु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू हजुरका दास युवाले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरो मुखमा यी सब वचन हालिदिएका हुन्। अहिलेको स्थितिलाई अर्कोतिर ढल्काउनलाई हजुरका दास युवाले यो कुरा गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले यो आपलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ, गएर त्यस जवान मानिसलाई अफ्सालोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अफ्सालोमलाई यरुसलेममा फर्काएर ल्याए। त
तर राजाले भने त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अफसालोम आफ्नै घरमा गएर राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इजरायलमा अफसालोम जत्तिकै प्रशंसाका योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकाले समय समयमा तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केस 200 सेकेल हुन्थ्यो। अफसालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेका थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अफसालोम पुरा 2 वर्ष यरुसलेममा राजाको सामान्य देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अफसालोमले तिनलाई 2 पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अफसालोमले आफ्नो नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ, अनि त्यसमा जौ उम्रिरहेको छ भने तिमीहरूलाई थाहै छ, जाओ गएर त्यसमा आगो लगाइदेऊ। यसैले अफसालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अफसालोमको घरमा गएर तिनलाई भने, तपाईँका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अफसालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाए, मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यही नै बसिरहेको भए असल हुने थियो। यसै कारण म राजाको सामान्य हाजिर हुन पाऊँ, अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यी कुरा सुनाइदिए। तब राजाले अफसालोमलाई बोलाइ पठाए। तिनी आएर राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे, अनि राजाले अफसालोमलाई मै गरे। दोस्रो सामुएलको पुस्तक 15 अध्याय। अफसालोमको षड्यन्त्र। त्यसपछि अफसालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटोनिर उभिने गर्थे, अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अफसालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानो कुलको हुँ भनी जब तिनले जवाफ पाउँथे, तब अफसालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अफसालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवाद गर्नलाई आउँथ्यो, तब अफसालोमले आफ्नो हात पसारेर त्यसलाई समाति अँगालो हालेर मै गर्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अफसालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अफसालोमले राजालाई भने, फरौन प्रभुको निम्ति भाकल पुरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म आरामको गसुरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरुसलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाफ दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए। तब अफसालोमले इजरायलका सबै कुलहरूमा यसो भनेर गुप्त समाचार वाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अफसालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरुसलेमबाट अफसालोमका साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाई तिनीहरू अजानमा गए। अफसालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाउदका सल्लाहकार गिलोनी अहितोपेललाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अफसालोमतर्फ लागेका मानिसहरूको सङ्ख्या पनि बढ्दै गयो। दाउद यरुसलेमबाट भागेका। एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अफसालोमतिर छ। तब दाउदले आफूसित यरुसलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अफसालोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने,
हजुरले जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 जना उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गादबाट राजाका साथ आएका 600 गित्ती अनि सबै करेती र पेलेथीहरू सहित सबै मानिसहरू राजाका सामुन्ने हिँडेर गए। तब राजाले गित्ती इत्तैलाई भने, तिमी किन हामीसँगै आउँदैछौ? फर्की गएर राजा अफसालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्रै आएका हौ अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाउनु? म कहाँ जानेछु? म आफै जान्दिनँ। घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा र विश्वास तिमीसित रहन्। तर इत्तैले यसो भनेर राजासँग शपथ खाए, जीवित परम प्रभुको नाउँमा र मेरा राजाको नाउँमा शपथ खाएर रा म भन्दछु कि तपाईँ मेरा प्रभु र राजा जहाँ हुनुहुन्छ त्यही यो दा तपाईँको दास पनि हुनेछ। म बाँचु या मरु। दाउदले इत्तैलाई भने, हुन्छ अघि हिँड। यसरी गित्ती इत्तै आफ्नो जम्मै दल र तिनीसँग भएका सबै लाभा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्किएर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। साधुक पनि सबै लेबीहरूको साथमा त्यहाँ थिए। तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लगिरहेका थिए। त्यो चाहिँ तिनीहरूले अडाएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नआउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। तब राजाले साधुकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह ममाथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ र म सन्दुकलाई उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्न भनी भन्नुभयो भने म यहीँ छु। उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले साधक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ? होइन, तिमी र अबियाथार, तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाओ। म मरमभूमिका जागरहरूमा तिमीहरूबाट खबर नआउन्जेल पर्खिबस्नेछु। तब साधक र अबियाथारले परमेश्वरको सन्दुक यरुसलेममा फर्काइ लगे र तिनीहरू त्यही नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अफसालोमसँग छन् भनी दाउदलाई सुनाइयो। तब दाउदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। तब दाउद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरिन्थ्यो। तब अर्की हुसैन आफ्ना लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाउदलाई भेट गर्न आएका थिए। दाउदले तिनलाई भने, तिमी मसँग आयौ भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्की गएर अफसालोमलाई, म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरका पिताको दास थिएँ तर अब म हजुरको दास हुनेछु भनी भन्यौ भने अहितोपेलका सल्लाह खत्म गर्नमा तिमीले मलाई सहायता गर्न सक्नेछौ। तिमीलाई थाहै छ कि साधक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्। राजाको महलमा जे जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ र तिनीहरूसँग साधकका छोरा अहिमाम मास र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताइ पठाउने गर। यसैले अफसालोम यरुसलेममा पस्दा पस्दै दाउदका मित्र हुसै सहरमा आए। दोस्रो सामुएलको पुस्तक 16 अध्याय। दाउद र सिबा। दाउद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपिबेसेतको नोकर सिबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेबारका 100 डल्लो र 1 मसक दाखमद्द जिन लगाम कसेका 1 हुल गदामा बोकाएर ल्याएको थियो। राजाले सिबालाई भने, तिमीले यी सब किन ल्यायौ? सिबाले जवाफ दियो, यी गदाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्।
रोटी र फलहरू जवान मानिसहरूलाई खानको निम्ति र दाखमद चाहिँ मरमभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? शिवाले भन्यो, उनी त यरुसलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछन् भनी उनले सम्झेका छन्। राजाले शिवालाई भने, मपिबोसेतका सबै थोक तिमीले पाउनेछौ। शिवाले भन्यो, हे हजुर मेरा महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। दाउदलाई सिमीको शराप। जब दाउद राजा बहुरिममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाउदलाई शराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई शराप दियो, जा जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो, र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो। त आज बर्बाद भइस्, किनभने त हत्यारा होस्। तब सरुयाका छोरा अभिषयले राजालाई भने, हजुर यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाउदले अभिषय र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरो मेरो आफ्नै छोरोले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदियो, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाउद र तिनका मानिसहरू आफ्नो बाटो लागे र सिमी चाहिँ दाउदको बाटोमा परेको पारीपट्टिको डाँडै डाँडा गयो र जाँदा दाउदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भइपुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरुसलेममा अब्सालोमसँग अहितोपेल र हुसै। यसै बिचमा अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरुसलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाउदका मित्र अरकी हुसैले अब्सालोमलाई भेटेर तिनलाई भने, राजा दीर्घायु होउन्, राजा दीर्घायु होउन्। तर अब्सालोमले जवाफ दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो? तिमी उहाँसँग किन गएनौ? हुसैले अब्सालोमलाई जवाफ दिए, परमेश्वरले चुन्नुभएका मानिस जनता र इजरायलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनैसँग बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरेँ त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्सालोमले अहितोपेललाई भने, हामीलाई तपाईँको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडी गएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुबाका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्सालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। दोस्रो सामुएलको पुस्तक 17 अध्याय। अहितोपेलको पतन, मृत्यु। अहितोपेलले अब्सालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्, सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काइ ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइ ल्याउन सक्छ।
अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्सलोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे, तर अब्सलोमले भने अरकी हुसैलाई बोलाइ पठाओ र तिनले के भन्दो रहेछन् सो हामी सुनौ। हुसै आए र अहितोपेलले भनेका सबै कुरा अब्सलोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भनेअनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन। हुसैले अब्सलोमलाई भने, यसपल्ट अहितोपेलले दिएको सल्लाह ठिक छैन। हुसैले अझै भने, तपाईँका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईँका पिता युद्धकालमा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नु हुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईँको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्सलोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इजरायलले जान्दछ कि तपाईँको पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बर्सेवासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूको अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओह्रिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यस सहरलाई लठारा लाएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाउने गरी हामी घिसाएर बेसीमा पुर्याउनेछौँ। अब्सलोम र इजरायलका सबै मानिसहरूले भने, अरकी हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्सलोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुसैले सादोक र अबियाथार पुजारीहरूलाई अहितोपेलले अब्सलोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुसैले भने, यसैले अब चाँडो दाउद कहाँ मानिस पठाओ र उहाँलाई यसो भन, मरमभूमिका जागरहरूमा बास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खत्तम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एन रोगेलमा पर्खी बसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्सलोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरिममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्सलोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भने, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउति खोजे तर कसैलाई भेटाएनन्, यसैले उनीहरू यरुसलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरो उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गदामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बुवाको चियानमा गाडिए।
अब्सलोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्सलोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली एतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्सालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे, तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदोबारमा बस्ने अम्मीएलका छोरा माकिर र रोगलिममा बस्ने गिलादी बर्जिलैले उनले ओछ्याउने भाँडाकुँडा कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू, गाईका दुधको पन्युर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानालाई दिए, किनभने मानिसहरू मरमभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे। दोस्रो सामुएलको पुस्तक 18 अध्याय। अब्सालोमको हार र मृत्यु। दाउदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे अनि हजार हजार र सय सयमाथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्नो सेनालाई तीन भागमा विभक्त गरे। एक तिहाई योआबको अधीनमा, एक तिहाई सरुयाहका छोरा अभिषय योआबका भाइको अधीनमा र एक तिहाई गित्ती इत्तैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाइँमा जानेछु। तर मानिसहरूले भने, होइन हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौँ भने पनि उनीहरूले वास्ता गर्ने छैनन्। तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पङ्क्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अभिषय र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सालोमसित नरम व्यवहार गर्नु, अब्सालोमलाई जोगाइदिनु भनी राजाले आफ्नो प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इजरायलीहरूको विरुद्धमा लडाइँ गर्न गयो अनि लडाइँ इफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामान्य इजरायलीहरू परास्त भए अनि यति ठुलो सम्हार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरबारले मर्ने मानिसहरूभन्दा धेरै थिए। तब दाउदका कतिपय मानिसहरूले अब्सालोमलाई देखे। तिनी एउटा खच्चरमा चढिरहेका थिए। तर जब त्यो खच्चर एउटा ठुलो फलारको रुखमुनिबाट भएर गयो, तब अब्सालोमको कपाल हाँगामा अल्झियो। तिनी झुन्डिए अनि खच्चर चाहिँ त्यस हाँगामुनिबाट छिरिक गयो। ती मानिसहरू मध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्सालोमलाई एउटा फलारको रुखमा झुन्डिएका देखेँ। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैँले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईँले मलाई 1,000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्सालोमलाई फेला पार्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाईँ, अभिषय र इत्तैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौँ। अनि मैले मेरो प्राण जोखिममा हाली धोकाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरुन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाईँ चाहिँ मदेखि अलग्गै बस्नुहुने थियो। यो आपले भने, तँसित मेरो समय फाल्नु म चाहन्न। तब यो आपले 3 वर्षा लिए र अब्सालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब यो आपका हतियार बोक्ने 10 मानिसहरूले अब्सालोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे। तब योआबले तुरही बजाएर सेना इजरायललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्सालोमको लास लगेर वनको एउटा ठुलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बिचमा इजरायलीहरू सबै आआफ्नो घरमा भागेर गए।
आफू जिउँदो हुँदा अब्सालोमले राजाको वेशीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे, मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खामोलाई आफ्नै नाउँ दिए अनि आजको दिनसम्म त्यस खामोलाई अब्सालोमको स्मारक भनिन्छ। दाउदको बिलाप। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुटाउनु भयो भन्ने समाचार राजालाई दिन भनी मलाई तगुरी जान अनुमति दिनुहोस्। तर युआबले जवाफ दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। तब युआबले एउटा कुसीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यस कुसीले निहुरेर युआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि युआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुसीको पछि पछि दगुरेर जान दिनुहोस्। युआबले सोधे, ए मेरा छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस्, म कुदेर जानेछु। युआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदे र त्यस कुसीलाई उछिने। त्यस बेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बिचमा बसिरहेका थिए। अनि जब पहरेदारले पर्खालको मूल ढोकाको छानोमा गएर हेर्न लाग्यो, तब त्यसले एकजना मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरेदारले कराएर राजालाई यो हुकुम बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन नजिक आइपुग्यो, तब त्यस पहरेदारले अर्को एकजना मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर त, अर्को एकजना मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरेदारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकका छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी त एक असल मानिस हुन् र सुसमाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोटो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्सालोम कुशलै छ? अहिमासले जवाब दिए, हजुरको दास युआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैला बैला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुसीले आएर भन्यो, हजुर, समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुसीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुसीले जवाफ दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन्, उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भएर मूल ढोका माथिको कोठामा गएर रोए। अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्सालोम, मेरो छोरो, मेरो छोरो। दोस्रो सामुएलको पुस्तक अध्याय 19। यो आपको सल्लाह। अब्सालोमको निम्ति राजा रुँदै र बिलाप गर्दै हुनुहुन्छ भने यो आपले सुने, अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाइँबाट भाग्दा आफ्नो अनुहार देखाउन लाज मानेका मानिसहरू चाहिँ तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठुलो स्वरले रुँदै भने, मेरो छोरो अब्सालोम, हे अब्सालोम, मेरो छोरो, मेरो छोरो। तब राजाको घरभित्र आएर युआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू र उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनु भयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ, अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइनौँ भनी देखाउनु भयो। यो स्पष्ट देखियो कि आज अब्सालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुनुहुने थियो।
अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति एउटै मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै सङ्कष्टभन्दा पनि यो सङ्कष्ट चाहिँ सबैभन्दा खराब हुनेछ। तब राजा उठे र मूल ढोकामा बसे। अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भने मानिसहरूलाई सुनाइयो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। दाउद यरुसलेममा फर्केका। त्यस बेलासम्ममा इजरायलीहरू चाहिँ आआफ्नो घरमा भागिसकेका थिए। इजरायलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुहरूदेखि बचाउनु भयो र पलिस्तीहरूको शक्तिबाट छुटाउनु भयो, अनि अब अफसालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ। तर हामीले राजा अभिषेक गरेका अफसालोम लडाईँमा मारिएका छन्। यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सादोक र अबियाथर पुजारीहरूलाई यसो भनी पठाए, यहुदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबभन्दा पछि हुने? किनभने जुन कुरा सारा इजरायलमा गरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु। राजालाई ल्याउनलाई तिमीहरू किन सबभन्दा पछिल्ला हुने? अनि अमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र यदि तिमी यो आपको सट्टामा तिम्रो जीवनभरि नै मेरा सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहुदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तो गरी जित्यो। अनि तिनीहरूले राजालाई आफ्नो सबै मानिसहरूका साथ फर्कनुस् भनी आग्रह गरी पठाए। यसैले राजा फर्के र यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहुदाका गिलगालमा आएका थिए। बहुरिमका बेन्यामिनी, गेडाका छोरो सिमी दाउद र राजालाई भेट्नलाई हतार हतार गरी यहुदाका मानिसहरू सँगसँगै गए। उनीसँग साउलको घरानाका भण्डारी सिबा पनि आफ्नो 15 भाइ छोरा र 20 जना चाकरहरू समेत र 1,000 बेन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए। जागरमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखाए। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामुन्ने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरुसलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो ती सबै हजुरले नसम्झनु होला भन्ने मेरो बिन्ती छ। यो कुरा राजाले मनैमा नराख्नु होला त्यो कुरा राजाले मनैमा नराख्नु होला किनभने मैले खराब काम गरेँ भनी म स्वीकार गर्दछु। तर आज हजुरलाई यहाँ भेट्न यसैको सारा घरानाको प्रथम मानिस म नै हुँ। तब सरुयाहका छोरा अभिषयले भने, परमप्रभुका अभिषेक त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र? दाउदले जवाब दिए, हे सरुयाका छोरा हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरा विरोधीहरू बनेका छौ। आजको दिन इजरायलमा किन कुनै मानिस मारिने? आज म इजरायलका राजा भए भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, त मारिने छैनस्। अनि राजाले शपथ खाएर त्यो कुरालाई पक्का गरे। साउलका नाति मपिबोसेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्ना खुट्टाका नङ न दाह्री नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। जब उनी यरुसलेमबाट राजालाई भेट्न आए तब दाउदले उनलाई भने, मपिबोसेत, तिमी किन मसित आएनौ? उनले जवाब दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गदामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ किनभने म लङ्गडा छु। त्यसले, हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर त परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरा बाजेका सबै घरना सबका सब हजुरको हातबाट मारिने योग्यका थिए, तर हजुरको दास मलाई हजुरले
हजुरसँगै खान दिनुभयो, यसभन्दा बढी निगा मैले अरू के आशा गर्नु र? राजाले जवाब दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र शिवाले जग्गा जमिन बाँडेरै लानु। मपिबोसेतले भने, त्यसैले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। गिलाती बर्जीलाई पनि रोगलिमबाट तल झरे र राजालाई एर्दन पारी पुर्याउनलाई राजा कहाँ एर्दनमा आए। बर्जीलै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनौममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जीलैलाई भने, मसँग पार तरेर जाउँ, म तिम्रो निम्ति यरुसलेममा मेरो घरानासँग तिम्रो बस्ने खाने प्रबन्ध गरिदिनेछु। बर्जिलैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरुसलेममा जानलाई साह्रै वृद्ध भएको छ, म 80 वर्ष पुगिसकेँ, असल र खराबको ज्ञान अब मलाई छैन, मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन, पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिनँ, यसै कारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास एर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ, तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा माता पिताका चिहानको नजिक मेरै सहरमा मेरो बाँकी दिन बिताउन सकुँला। तर यहाँ हजुरको दास किम हाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाफ दिए, त्यसो भए किम हाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ त्यो सो त्यसको निम्ति म गरिदिनेछु, अनि तिमी जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू एर्दन पारी तरे, त्यसपछि राजा तरे। तब राजाले बर्जिलैलाई चुम्बन गरे र तिनलाई आफ्नो आशीर्वाद दिए अनि बर्जिलै आफ्नै घरमा फर्की गए। राजा पारी तरेर गिलगालमा आए अनि किम हाम तिनीसँग थिए। यहुदाका सबै मानिसहरू र इजरायलका आधा मानिसहरूले राजालाई नदी पार पुर्याए। त्यसपछि इजरायलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र यसो भने, किन हाम्रा दाजुभाइ यहुदाका मानिसहरूले हजुरलाई लगे अनि राजा र तिनका घरना र तिनका सबै मानिसहरूलाई लगेर एर्दन पारी ल्याए? यहुदाका मानिसहरूले जवाफ दिए, किनभने महाराजा त हाम्रा नजिकका नातेदार हुनुहुन्छ, यसमा तपाईँ किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौँ? के हामीले केही उपहार आफ्नै लागि लिएका छौँ? इजरायलका मानिसहरूले यहुदाका मानिसहरूलाई जवाफ दिए, राजामा हाम्रा 10 भाग छन् अनि त्यसबाहेक दाउद चाहिँ तपाईँहरूको भन्दा हाम्रो बढी हक छ, तपाईँहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काइ ल्याउने कुरा के हामीले पहिले निकालेका थिएनौँ र? तर यहुदाका मानिसहरूले इजरायलका मानिसहरूले भन्दा झन कडा कुरा गरे। दोस्रो सामुएलको पुस्तक अध्याय 20। योआबले सेवाको विद्रोहलाई दमन गरेका। सेवा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीको छोरो थियो। त्यसले तुरही फुक्यो र कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? इसैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आआफ्नो पालमा जाओ। यसैले बिक्रीको छोरो सेवाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाउदलाई छोडे, तर यहुदाका मानिसहरू चाहिँ दाउदको साथमा लागिरहे र एर्दनदेखि यरुसलेमसम्म तिनको पछि लागे। जब दाउद यरुसलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्म तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले अमासालाई भने, यहुदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्र यहाँ म कहाँ तिमीसहित हाजिर गर। तर जब अमासा यहुदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अभिषेकलाई भने, बिक्रीको छोरो सेवाले त हामीलाई अफसालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ,
तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पेलेथी अनि सबै लडाका मानिसहरू अभिषयको पछि लागे। तिनीहरू बिक्रीको छोरो सेवालाई खेद्न यरुसलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठुलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जङ्गी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरिराखेको थियो। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरो भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते र अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन्। अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झर्यो र तिनले दोस्रो पल्ट हिर्काउनै परेन, किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अभिषय बिक्रीको छोरो सेवालाई खेद्दै गए। योआबका मानिसहरू मध्येको एकजनाले अमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लटपटिएर मूलबाटाको बीचमा पडिरहेको थियो अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो सेवालाई खेद्न योआबको पछि लागे। हाबिल बेत माकामा आइ नपुगुन्जेल सेवा इजरायलका सबै कुलहरूबाट र बरियोहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेवालाई हाबिल बेत माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस् सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाफ दिए, अँ म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरहरूमध्ये एक शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तै छ अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ? तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाब दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्, त्यो हाम्रो विचार होइन। तर इफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो सेवा दाउद राजाको विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले युवाबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो सेवाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरै बजाए र सबै सेना सहर छोडेर आआफ्नो घरतिर लागे अनि योआब चाहिँ राजा कहाँ यरुसलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजका सेनापति थिए अनि यहोयादाका छोरा बनयाहा चाहिँ करेती र पलेथीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनीरामको हातमा थियो। अहिलुदका छोरा यहोसापात लेखापाल थिए, सेवा चाहिँ सचिव थिए अनि सादोक र अभियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। दोस्रो सामुएलको पुस्तक 21 अध्याय। गिबोनीहरूको बदला।
दाऊदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाऊदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलका थिएनन्, उनीहरू एमोरी वंशका बचेकाहरू थिए जसलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहुदाको निम्ति आफ्नो जोसमा तिनीहरूलाई खत्तम गर्ने कोसिस गरेका थिए। यसैकारण दाऊद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूको निम्ति के गरौँ? इजरायलका आफ्ना निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रयासित गर्न सक्छु? गिबोनीहरूले जवाफ दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन, अनि इजरायलमा कसैको मृत्युको माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाऊदले सोधे, त्यसो भए मैले तिमीहरूको निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाफ दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खत्तमै भयौँ र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गेबामा परमप्रभुकै सामान्य हामी तिनीहरूलाई मारेर रा खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाऊदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपी बेसेतलाई बचाइराखे। तर राजाले अर्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 आर्मोनी र मपी बोसेत र साउलकी छोरी मेराबले महोलाती बर्जिलैका छोरा अद्रिएलबाट जन्माएका 5 छोराहरूलाई लिएर दाऊदले तिनीहरूलाई गिबोनीहरूको हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामान्य पहाडमा मारेर खुलस्त गराइदिए। ती 7 एकैसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अर्याकी छोरी रिस्पाले भाँग्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूको मृत शरीरमा परेन, तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाए। त्यसले दिनमा आकाशका पंक्षीहरूलाई र राति जङ्गलका पशुहरूलाई ती लासहरू खान दिइन्। तब साउलकी उपपत्नी अर्याकी छोरी रिस्पाले गरेको कुरा दाऊदलाई सुनाइयो। तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेस गिलातका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्थीहरूले साउललाई गिल्बोमा जितेको दिन झुन्ड्याएका ठाउँ अर्थात् बेतसानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सलाह भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भन्ने हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलिस्थीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्थी र इजरायलीहरूका बीचमा लडाईँ चम्कियो। दाऊद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलिस्थीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको कासाका भालाको ओजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरबार भिरेको थियो, त्यसले दाऊदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अभिषेक दाऊदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्थीलाई हिर्काएर मारे। तब दाऊदका मानिसहरूले इजरायलको प्रकाश नै निम्नेछ भन्ने डरले दाऊद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्थीहरूसँग लडाईँ चम्कियो। त्यस बेला हुसाती सिब्बकैले रफाको सन्तान सफ भन्नेलाई मारे।
गोबमा पलिस्थीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओर गिमका छोरा एलहनानले गिती गोलेतलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठुलो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा छ छवटा औँला जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो तब दाउदका दाजु सिमाका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। दोस्रो सामुएलको पुस्तक 22 अध्याय, दाउदको भजन। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनु भयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरा गढ, मेरो शरण स्थान र मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ, मैले मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँको कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थर थर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवा निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो, जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनु भयो, अँध्यारो बादल उहाँका गोडा मुनि थियो। उहाँ करुबहरूमाथि सवार भएर उड्नुभयो, बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो उड्ने तुल्याउनु भयो, पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनु भयो। उहाँका उपस्थितिको उज्जवलताबाट बिजुली निस्कि गए, असिना र आगोको भुङ्रो परमप्रभु स्वर्गबाट गर्जनु भयो। सर्वोच्चको स्वर गुन्जायमान भयो, उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो, अनि चट्याङद्वारा तिनीहरू अस्त व्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको सासको विस्फोटनले समुद्रका तहहरू देखा परे, पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो, उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्त शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिकूल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन्, उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारीहरूलाई झुकाउनको निम्ति तपाईँको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु,
तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैको निम्ति उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरा मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले कासाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ, स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरे, तिनीहरू संहार नहुन्जेल म फर्किन। मैले तिनीहरूलाई खत्तम पारे, तिनीहरू फेरि उठ्न सकेनन्, तिनीहरू मेरा पाउमुनि लोटे। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनु भयो। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार गरेँ। मदरको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाफ दिनुभएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई कुल्छेँ। मेरा मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ, तपाईँले मलाई जाति जातिहरूको नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्, विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरूले डरले शिथिल हुन्छन्, तिनीहरू आआफ्नो किल्लाहरूबाट डरले काँप्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरो चट्टान, मेरो उद्धारक उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ, उहाँ नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ, मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो, हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसैकारण हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। दोस्रो सामुएलको पुस्तक 23 अध्याय, दाउदका आखिरी वचनहरू। दाउदका आखिरी वचन यिनै हुन्, इसैका छोरा दाउदको बाणी यही हो, ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकुबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इजरायलका परमेश्वर बोल्नुभयो, इजरायलका चट्टानले मलाई भन्नुभयो। जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ, त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ, त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरो घरना परमेश्वरसँग ठिक छैन र के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र अनि मेरो प्रत्येक इच्छा पुरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जमाग पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन, काँडाहरू जहाँ थुपारिन्छन् त्यही जलाइन्छन्। दाउदका वीर वीर मानिसहरू।
दाउदका वीरवीर मानिसहरूका नाउँ यिनै हुन्। पहिलो तहकमोनीबाटका योसप बस्सेबेत थिए, तीनजना वीर मध्येका मुख्य। तिनले 800 जना माथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे। ती तीनजना वीरमध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पास दम्मीमा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरबारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरबार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनी पछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे, अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठुलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती 3 जना वीरहरू अब्दुल्लामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानिरको पानी खान पाए त हुने थियो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पङ्क्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउन नपरोस्, के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले। यसैले तिनले त्यो पानी पिएनन्। ती 3 जनाका वीरताको काम यस्तै थियो। सरुयाका छोरा योआबका भाइ अभिषय ती 3 जना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती 3 जनालाई भन्दा ठुलो आदरले हेरिँदैनथ्यो र? तिनी तिनीहरूका कप्तान भए, तर ती 3 जनामध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कप्सेलका बनयाहा पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका 2 उत्तम पुरुषहरूलाई मारेका थिए, अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठुलो आकारको एकजना मिस्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनयाहा एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिस्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसैलाई मारे। यहोयादाका छोरा बनयाहाका वीरताका काम यस्तै थिए। ती 3 जना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती 3 जनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जनामध्येका यिनै हुन्। बेथलेहेमका दोदैका छोरा एलहानान हरोदी सम्मा हरोदी एलिका पल्ती हेलेस तकोका इकेसका छोरा इरा अनातोतका अबिएजेर हुसाती मबुन्ने अहोही सलमोन नतोपाती महरै नतोपाती बनाहाका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैका छोरा इथै पिरातोनी बनायाहा गासका खोल्साहरूका हिद्दै अर्बाती अब्बी अल्बोन बरहुमी अजमाबेद साल्बोनी एल्याहबा
यासिनका छोराहरू, हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिम आम, माकाती आहा सबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलिआम, कर्मेलका हेर्सो अर्बी पारै, सोभाका नातानका छोरा इगाल, हग्रीका छोरा अमोनी सेलेक, बेरोती नहरै जो सरुयाका छोरा युआबका हतियार बोक्ने थिए, इत्री इरा इत्री गारेब, सर हिती उरियाहा, सबै जम्मा 37 जना थिए। दोस्रो सामुएलको पुस्तक 24 अध्याय, जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो, अनि उहाँले दाउदलाई तिनीहरूको विरुद्धमा सुर्याउनु भयो र तिनलाई इजरायल र यहुदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बर्सेवासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदिउन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्, तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले एर्दन पार गरे र अरोएर्नेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे, गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम, होदसी अनि दानयानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरोसको गढीसम्म गए र हिबी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहुदाको नेगेब भनिने दक्षिण देशको बर्सेबामा गए। तिनीहरूले जम्मै देश छिचोले अनि 9 महिना 20 दिनसम्म यरुसलेममा फर्किआए अनि 9 महिना 20 दिनपछि यरुसलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा सङ्ख्या राजालाई यसरी बताए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहुदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बिचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3 वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्, अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कटमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूको हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बर्सेवासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतहरूले यरुसलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदल्यो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतहरूलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत एबुसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए, तपाईँको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यस दिन गाद दाउद कहाँ आए र तिनलाई भने,
गएर एउसी अरुणाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए चाहिँ दाउदमाथि उक्लेर गए। जब अरुणाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भने परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरुणाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होमबलीको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाई गर्ने काठहरू छन्। अरुणाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरुणालाई भने, होइन, म तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसै कारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होमबली र मेलबलीहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो।